नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी पोलिट ब्युरो बैठकमा 57 पृष्ठको राजनीतिक प्रतिवेदन पेश गरेका छन्। सोमबार अध्यक्ष नेपालले उक्त प्रतिवेदन छलफलका लागि पेश गरेका हुन्, जसमा नेपालले वर्तमान सत्ता गठबन्धन फेरिन सक्ने बताएका छन्। नेपालले संसदभित्रका विभिन्न राजनीतिक दलहरू सम्मिलित समीकरणमा रहनु मोर्चा नभएको स्पष्ट पार्दै यसलाई तत्कालिक राजनीतिक सहकार्य मात्रै भएको तर्क गरेका छन्। तत्काल कम्युनिस्ट पार्टीहरूबीच एकता वा वाम एकता सम्भव नभएको निष्कर्ष निकालेका अध्यक्ष नेपालले अहिले एमाले र माओवादीसँगको सत्ता सहकार्य पनि फेरिन सक्ने निष्कर्ष निकालेका छन्। यस्तै यो प्रतिवेदनमा पार्टीले अन्य राजनीतिक दलहरूलाई हेर्ने दृष्टिकोण समेत समावेश छ, जस अनुसार माधव नेपालको दृष्टिकोणमा नेकपा एमाले प्रतिनिधि सभामा 78 सिट भएको नेकपा एमाले दक्षिणपन्थी अवसरवादी प्रवृत्ति बोकेको कम्युनिस्ट पार्टी हो। मुलुकमा जनवादी क्रान्ति सम्पन्न भइसकेको अवस्थामा समाजवादी कार्यक्रम र कार्यदिशा अँगाल्नु पर्नेमा त्यसो गर्न नसकेको हुनाले यस पार्टीको विचार व्यवहार दुवै दक्षिणपन्थी भएको स्पष्ट हुन्छ। संविधानको मूल मर्म र भावनामाथि प्रहार गर्न पछि नपरेको यो पार्टी नीति प्रधान नभएर नेता प्रधान हुँदै गएको छ। नेपाली काङ्ग्रेस अहिले प्रतिनिधि सभामा 88 सिटसहित सबैभन्दा ठूलो दलका रूपमा रहेको नेपाली काङ्ग्रेस पुँजीवादी चरित्रको पार्टी हो। नव उदारवादको पक्ष पोषण गर्ने यस पार्टीले दलाल नोकरशाही पुँजीपति वर्गको समेत हित प्रतिनिधित्व गर्दछ। प्रजातान्त्रिक समाजवादको वकालत गर्ने र लोकतन्त्र एवं गणतन्त्र प्राप्तिको सङ्घर्षमा सकारात्मक भूमिका निर्वाह गरेको यो पार्टी यथास्थितिमा रमाउने गरेको छ। नेकपा माओवादी केन्द्र प्रतिनिधि सभामा 32 सिटसहित रहेको नेकपा माओवादी केन्द्र सशस्त्र द्वन्द्वको सञ्चालनदेखि शान्ति प्रक्रिया हुँदै अहिलेसम्म आउँदा रूपान्तरणको प्रक्रियाबाट गुज्रिएको छ। नेकपाको विभाजनपछि फेरि माओवाद अँगालेको हुँदा यो पार्टी स्वयं सैद्धान्तिक अन्योलमा फँसेको छ। जनवादी क्रान्तिका उपलब्धिहरूको रक्षा गर्न प्रतिबद्ध देखिन्छ। समाजवादी मोर्चामा हामी सँगै छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा प्रतिनिधि सभामा 21 सिटका साथ रहेको राष्ट्रिय स्वतन्त्र पार्टी पुँजीवादी चरित्रको पार्टी हो। यसको दर्शन सिद्धान्त विचार र कार्यदिशा केही पनि स्पष्ट छैन। संविधान गणतन्त्र र सङ्घीयताप्रति यसको दृष्टिकोण के हो भन्ने पनि स्पष्ट छैन। नव उदारवादको वकालत गर्ने यस पार्टीले आफूलाई मध्य दक्षिणपन्थीको रूपमा प्रस्तुत गर्ने गरेको छ। त्यसैबाट स्पष्ट हुन्छ कि यस पार्टीले दक्षिणपन्थी दृष्टिकोण राख्दछ। यसले दलाल पुँजीपति वर्गको समेत हित प्रतिनिधित्व गर्दछ। यो पार्टी प्रतिनिधि सभाको विघटन र नेकपाको विभाजनले उत्पन्न गरेको राजनीतिक अन्योल र सामाजिक निराशाको परिस्थितिमा सस्तो लोकप्रिय नारा दिएर उदाएको पार्टी हो। सस्तो लोकप्रियतावादले सर्वसाधारण जनतामा भ्रम दिएर प्रतिक्रियावादको सेवा गर्ने गर्दछ। यस पार्टीले पनि त्यही भूमिका निर्वाह गर्दै आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रतिनिधि सभामा 14 सिटका साथ रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी सामन्ती तथा दलाल नोकरशाही पुँजीवादी चरित्रको पार्टी हो। यस पार्टीले समाजमा अवशेषको रूपमा रहेको सामन्ती पछौटे एवं पश्चगमनकारी चिन्तनको प्रतिनिधित्व गर्दछ। यो पार्टी संविधान गणतन्त्र र संहिता विरोधी पार्टी हो। यसले जनताको क्रान्तिकारी आन्दोलनले उखेलेर फ्याँकेको सामन्ती राजतन्त्रलाई पुनः स्थापना गर्न चाहन्छ र राज्यलाई धर्मसँग जोडेर मुलुकलाई हिन्दू राष्ट्रमा परिणत गर्न चाहन्छ। जनता समाजवादी पार्टी जसपा प्रतिनिधि सभामा 12 सिटका साथ रहेको जनता समाजवादी पार्टी समाजवादी कार्यदिशा अँगालेको पार्टी हो। मुख्यतः मधेस प्रदेशमा प्रभाव राख्ने यस पार्टीले मधेसको मध्यम वर्गीय तबकाको प्रतिनिधित्व गर्दछ र कैयौँ प्रगतिशील एजेन्डाप्रति सकारात्मक धारणा राख्दछ। गणतन्त्र र संहिताप्रति प्रतिबद्ध देखिने यो पार्टी हामी सहितको समाजवादी मोर्चामा सामेल छ। जसपा नेपाल फुटेबारे भने प्रतिवेदनमा केही उल्लेख छैन।